समुद्री सतहदेखि 3800 मिटर उचाइमा रहेको कोरी गुरुङ गाउँ सिक्लेसबाट 3 दिनमा पुग्न सकिन्छ। लाली गुराँसको जंगल छिचोल्दै साहसिक यात्रा गर्ने पर्यटकका लागि मात्र होइन, स्केटिङ खेल्ने पर्यटकको समेत रोजाइ बन्न सक्छ। नेपालकै होचो स्थानमा रहेको हिमताल कपुचे ताल सोही मार्गमै पर्ने भएकाले पनि कोरी पदमार्ग पछिल्लो समय लोकप्रिय बन्दै आएको छ। एकैपटक 3800 मिटर उचाइमा पुग्दा लेक लाग्ने भएकाले हुँगा र न्युटामा बास बसेर मौसम परिवर्तन गर्नुपर्ने पर्यटन व्यवसायीहरू बताउँछन्। एबीसी पदमार्ग तथा अन्य पदमार्गहरूको तुलनामा कोरीमा कमै मात्रामा पर्यटक पुग्ने बताउँदै प्रचार प्रसारको कमीका कारण उझेलमा रहेको पर्यटन व्यवसायी धन गुरुङको भनाइ छ। यो भन्दा अगाडि त खास यो कोरी थोरै अलिकति यो ओझेलमै छ हैन, किन भन्दाखेरि यो अब तपाईको एबीसी अब गोरीपानी अथवा मनाङ मुस्ताङको जस्तै ट्रेकिङ रुटहरुमा एकदम हाम्रो यो कोरी भन्दा धेरै 15-20 वर्ष अगाडि गइसकेको छ। तर यो चाहिँ अहिले यो लकडाउनले गर्दाखेरि अब बिस्तारै सिक्लेसमा अब कवचे ताल एकदमै प्रमोट राम्रो भइरहेछ हैन। त्यही माथि अब लकडाउनले गर्दाखेरि अब यो कोरी त अलिकति पछि नै छ। यसमा चाहिँ अब लकडाउनले अहिले धेरै नै अब यो टुरिज्म यो पेसामा अथवा हाम्रो नेपालको आर्थिक उसमा चाहिँ ठुलो असर पारिरहेको छ। कोरी जाँदा पहिलो रात सिक्लेसमा बिताउनु पर्ने भएकाले गुरुङ समुदायको संस्कार तथा संस्कृतिमा समेत रम्न सकिन्छ। 3 दिनको साहसिक यात्रा पश्चात कोरी पुगेपछि त्यहाँबाट माछापुच्छ्रे, अन्नपूर्ण, लमजुङ तथा गणेश हिमाल लगायत हिम श्रृङ्खलालाई नजिकैबाट निहाल्न सकिने भएकाले जो कोही हिउँमै एक रात बिताउन पछि पर्दैनन्। सदाबहार कोरीमा हिउँ रहने भएकाले स्केटिङका लागि उपयुक्त रहेको बताउँदै अन्यत्र पदमार्गको यात्रा गरिसकेका पर्यटकको नयाँ गन्तव्य कोरी बन्नुपर्ने आन्तरिक पर्यटक एकिन गुरुङको बुझाइ छ। कोरीमा चाहिँ विशेष गरेर अब हामीले कति थुप्रै गेम्सहरू छ, त्यो मध्ये पनि यहाँ कोरीको लागि चाहिँ एकदमै यो साहसिक गेम मन पराउनेहरूको लागि चाहिँ यहाँ स्केटिङको लागि पनि एउटा सम्भावना हामीले फिल गरेका छौँ। हामीले एकैछिन मजाले अघि स्केटिङ खेल्यौँ, मजाले चिप्लेटी खेल्यौँ, त्यसको पनि एकदम मजा लिन सकिन्छ कोरीमा चाहिँ। कोरी पदमार्ग अन्नपूर्ण संरक्षण आयोजना भित्र पर्ने भएकाले जोखिमपूर्ण स्थानमा एक्यापले रेलिङ समेत लगाएको छ। तर यति मात्र सम्भावित जोखिम न्यूनीकरण गर्न यथेष्ट होइन। मादी गाउँपालिका वडा नम्बर 1 मा पर्ने भएकाले सो क्षेत्रको प्रवर्धन गर्न वडा निरन्तर लागिरहेको वडा अध्यक्ष सुरज कुमार गुरुङको भनाइ छ। हाम्रो मादी गाउँपालिकाले पनि सकेसम्मको चाहिँ यहाँनिर चाहिँ अब पर्यटन प्रवर्धनको लागि कामहरू गरिरहेको छ। अहिले चाहिँ पर्यटन प्रवर्धनको लागि हामीले चाहिँ यहाँ सिक्लेसबाट मनाङको लागि 25 लाख रुपियाँको प्रदेश सरकारको काम पनि गरिरहेको छ। मादी गाउँपालिकाले अब सिफारिस गर्ने हो। सिफारिस गर्दाखेरि तपाईको अब प्रदेश सरकारको बजेट, केन्द्र सरकारको बजेट यसमा चाहिँ पार्ने काम चाहिँ अब हुँदैछ। अब हुँदा अहिले यही वर्ष पनि अब हुन्थ्यो। अब यही वर्ष 25 लाखको हुँदैछ पदमार्ग कोरी पुग्नुको लागि। र चाहिँ त्यो चाहिँ अब सिक्लेस मनाङ के अरे पदमार्ग भन्ने यसको नाम रहेको छ। अब एक प्रकारले त्यसलाई चाहिँ निरन्तरता दियो भने अब कोरीबाट मनाङ हुँदै मनाङ चाहिँ सजिलै पुग्न सकिने हुन्छ। कोरोना कहरका कारण सरकारले लकडाउनको आदेश जारी गरेपछि सिङ्गो पर्यटन क्षेत्रसँगै सिक्लेस र यो क्षेत्रको पर्यटकीय गतिविधिमा समेत प्रत्यक्ष प्रभाव परेको छ। यदि कोरोना कहरको अन्त्यसँगै यस क्षेत्रको पर्यटन प्रवर्धन गर्न सक्ने हो भने स्थानीय र प्रदेश सरकारकै अर्थतन्त्रमा थप टेवा पुग्ने देखिन्छ। त्यसैले सम्बन्धित निकायले सोही अनुरूप योजना बनाउन जरुरी देखिन्छ। गण्डकी प्रदेश आफैमा पर्यटकीय केन्द्र हो। यहाँ साहसिक पदयात्रा गर्ने पर्यटकहरूको लागि थुप्रै पदमार्गहरू रहेका छन्। विशेष गरी मर्दी पदमार्ग, एबीसी पदमार्ग साहसिक पदयात्राको लागि लोकप्रिय मानिन्छ। यो सँगै कोरी पदमार्ग पछिल्लो समय सञ्चालनमा रहेको छ। तर कोरोना कहरका कारण यति बेला यस क्षेत्रमा पर्यटकको आवागमनमा भने ठप्प छ। यदि कोरोना कहरको अन्त्यसँगै सम्बन्धित निकायले यस क्षेत्रमा पर्यटन प्रवर्धन गरी थप पर्यटक भित्र्याउन सक्ने हो भने स्थानीयको अर्थतन्त्र र प्रदेश सरकारकै अर्थतन्त्रमा थप टेवा पुग्ने प्रश्न देखिन्छ। क्यामेरामा प्रेम थापाको साथमा एबीसी रिपोर्टर सुशान्त गाहामगर, कोरी, कास्की।